Hello guys, welcome back to my channel. आज फेरि मर्क नयाँ भिडियो लिएर आइसकेको छु अनि आज चाहिँ हामी यतिकै घुम्नको लागि जाँदैछौँ अनि यहाँ बसाइरहेको छ आवाज सुनिएर होला अनि आज हामी चिया खानको लागि जाँदैछौँ र कहाँ जाँदैछौँ कुन ठाउँमा जाँदैछौँ हेर्दै गर्नु ल म देखाउँछु गइसकेपछि यहाँनिर चाहिँ मलाई एकजना डिस्काइरहेको छ हामी चाहिँ आइपुगेको छौँ भर्खरै होइन अनि मैले बाहिरबाट चाहिँ देखाएको छुइनँ म अहिले भरि अब निस्केपछि त्यहाँ चाहिँ बाहिरबाट कस्तो देखिन्छ भनेर अनि हामी चाहिँ यहाँनिर के के पाउँछ भने यहाँनिर मेनु हेर्दैछौँ अनि यहाँ हामीलाई मनपर्ने खानेकुराहरू रहेछ खासमा चाहिँ चिया मात्रै नभएर सबै कुरा अरूहरू पनि पाइने रहेछ प्रायः जस्तो चाइनिजवाला टाइपको है कोरियनवाला फुडहरू चाहिँ धेरै पाइने रहेछ यो नयाँ रहेछ अनि कस्तो रहेछ भनेर अनि हेरेको हेर्दैछौँ हामी अनि त्यसले हामी के अर्डर गर्छौँ देखाउँछु यता अनि म यहाँ यो चाहिँ कस्तो छ मैले भएर सबै लास्टमा देखाउँछु है हामीले चाहिँ हामीलाई मनपर्ने कि कन्डक अनि किमा नुडल्स यस्तै के अर्डर गरिसक्यौँ अनि अब चाहिँ हामी चाहिँ फोटोसोटो खिच्छौँ किनभने यहाँनिर राम्रो रहेछ क्या फोटो खिच्ने ठाउँहरू बाहिर एकदम अनि हामीले चाहिँ फर्स्टमा चाहिँ यो मटकावाला टी ट्राई गऱ्यौँ है किनभने यहाँको स्पेसल यही हो नि त अनि त्यही भएर कस्तो रहेछ भनेर हामीले चाहिँ सिमै ट्राई गरेको मिठो हुने रहेछ यो त कस्तो मिठो रहेछ क्या हामीलाई फेरि अझै खानु मलाई कन्नु फेरि हाम्रो अझै अर्डर गर्यो अनि हाम्रो किमा नुडल्स पनि आइसकेको छ अनि म कस्तो छ ट्राई गरेर हजुरलाई भन्छु है त ल मिठो छ कि मिठो छैन कस्तो छ भनेर मिठो छ मिठो छ कि छैन छैन नुडल्स पनि मोटो छैन क्या अनि बाहिर चाहिँ यस्तो छ स्पेस त त्यस्तो धेरै छैन हो ठाउँ त सानो नै छ तर पनि सबै कुराहरू मिलाएर मजाले बनाएको छ मैले भनिराख्नु त पर्दैन होला हजुरहरू कतिजना आइसक्नु भएको छ होला तर पनि यस्तो भिडियो बनाउँदाखेरि बनाइदिउँ न त भनेर मात्रै हो अनि यस्तै छ सबै ठाउँहरू मिलेको छ राम्रै छ हजुरहरू पनि आउन सक्नुहुन्छ आएर इन्जोय गर्नुहोला रमाइलो छ हेलो जिया हाई हाम्रो चाहिँ अब घर जाने बेला भइसक्यो हामी टाइम घर त जाँदैनौँ होला हामी त अघि कता जानुपर्ने छ हामी त जान्छ फर्स्टमा अनि हामी चाहिँ अब यहाँबाट निस्किन आँटेको अनि त्यसपछि कस्तो फेस्टिभलको है जाने अनि कति धेरै भिड छ हेर्नु न अघि हामी आउँदाखेरि चाहिँ खासै कोही पनि थिएन हो धेरै तिन चारजना मात्र अन्त पुरै प्याक भइसकेको थियो बस्ने ठाउँ पनि छैन हो अनि अझै बेलुका बेलुकातिर अझै धेरै भिड हुन्छ अरे अनि कस्तो रमाइलो रहेछ हामी त कहिले पनि आएको थिएनौँ फर्स्ट टाइम आएको तर रमाइलो रहेछ अनि फेरि पनि आउँछौँ अनि हामी खानेकुराहरूमा सबै कुरा मिठो मिठो पाइन्छ हजुरहरू पनि आउनु होला अनि म बाहिर पनि देखाउँछु एकचोटि फेरि ल कस्तो छ भनेर अनि कहाँनिर छ भनेर म भन्छु अघि पनि मैले भनेको थिएँ अगाडि पनि तर मलाई फेरि लास्टमा एकचोटि देखाउँछु हेर्नु ल तर मैले बोलेको सुनेको छैन भने अलिक भोलि ठुलो पारेर हेर्नु होला हामी चाहिँ बाहिर निस्किसकेको छौँ बाटोमा अनि यो चाहिँ कहाँ यसको ठ्याक्कै लोकेसन के हुन्छ यहाँ कहाँ भन्छ यसलाई लेखनाथ चौकदेखि लेखनाथ चौकदेखि अनि कतापट्टि साइडमा लेखिनाङ चोक र धनुष मोड होइन धनुष मोडको बिचमा छ तर ठाउँको नाम चाहिँ चन्द्रगढी अनि यो ठाउँ चाहिँ बाहिरबाट त सानो देखिन्छ हो तर भित्र चाहिँ कस्तो राम्रो छ रमाइलो छ हजुरहरू पनि आउनु होला इन्जोय गर्नु होला हामीले पनि इन्जोय गरेर हामी घरतिर जान आँटेको छौँ तर हामी अहिले घर जाँदैनौँ हामी भरै जान्छौँ घर अब हामी चाहिँ के गर्ने अटो पर्खिरहेको छौँ अनि हामी आज अर्कै ठाउँ जानुपर्ने छ फेरि अब चाहिँ म यहीँनिर भिडियो इन गर्छु होला सायद अनि सबैजनालाई बाई के भन्नु अरू त बाई भन्नु न बाई